नमस्ते म विमल आचार्य आज पनि म तपाईँहरू समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला र जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न पनि नभुल्नुहोला र आज म तपाईँहरू समक्ष यो सिन्कुरनस मोटरको बारेमा नोट लिएर आएको छु यसलाई कसरी लेख्ने यसको मेन मेन कुराहरू म यसको वर्किङ प्रिन्सिपल तपाईँहरू समक्ष आज देखाइदिनेछु है त साथीहरू ओके भिडियो सुरु गरौँ अब सिन्कुरनस मोटर भन्नाले जुन मोटरको रोटर स्पिड सिन्कोनस स्पिडसँग बराबर हुन्छ त्यस प्रकारको एसी मोटरलाई सिन्कोनस मोटर भनिन्छ अब जहाँ सिन्कोनस स्पिड एनएस इक्वेल टु एक सय बिस इन्टु एफ अप्पन पी पी भनेको नम्बर अफ पोल र एफ भनेको फ्रिक्वेन्सी हो यो चाहिँ सिन्कोनस स्पिड निकाल्ने फर्मुला हो ख्याल गर्नुहोला अनि त्यसपछि यसमा बुझ्नुपर्ने अर्को कुरा के छ त भन्दा यसमा मोटर स्पिड सप्लाई फ्रिक्वेन्सीसँग सिन्कोनाइज हुन्छ त्यसैले यो मोटर कन्सट्यान्ट स्पिडको हुन्छ अर्थात् लोडमा भर पर्दैन अनि साथीहरू अर्को यसमा बुझ्नुपर्ने कुरा के छ त भन्दा सिन्कोनस मोटर सेल्फ, सेल्फ स्टार्ट हुँदैन सेल्फ स्टार्ट नभएको कारणले स्टार्ट गर्नको लागि ड्याम्पर वाइन्डिङ वा प्राइम मोभरको आवश्यकता पर्दछ सामान्यतया सिन्क्रोनस मोटर साइलेन्ट पोल टाइपको हुन्छ त्यसै गरी अर्को पोइन्टमा छ यो मोटर जुनसुकै पावर फ्याक्टरमा पनि चल्न सक्छ तसर्थ यसलाई पावर फ्याक्टर इम्प्रुभमेन्ट सिस्टममा पनि प्रयोग गर्न सकिन्छ यसपछि हामीले जान्नुपर्ने कुरा त के छ त भन्दा सिन्क्रोनस मोटरको वर्किङ प्रिन्सिपल अब यसले कसरी चल्छ यो चा, मोटरले कसरी काम गर्छ है त अब यसमा बुझ्नुपर्ने कुरा के छ भन्दा मोटरको स्टेटर वाइन्डिङमा थ्री फेज सप्लाई दिइन्छ जहाँबाट रोटेटिङ म्याग्नेटिक फ्लक्स उत्पन्न हुन्छ भने रोटरमा चाहिँ डिसी सप्लाईद्वारा एक्साइटेसन दिइन्छ जसले कन्स्ट्यान्ट फ्लक्स उत्पन्न गर्दछ सुरुवाती अवस्थामा स्टेटर पोल र रोटर पोल नर्थ नर्थ अनि साउथ साउथ हुन्छ जहाँ रिपल्सन फोर्स उत्पन्न हुन्छ त्यसै गरी फेरि स्टेटर पोल वा रोटर पोल नर्थ साउथ अनि साउथ नर्थ हुन्छ जहाँ एट्र्याक्सन फोर्स उत्पन्न हुन्छ यसरी रोटरसँग स्टेटरको एट्र्याक्सन र रिपल्सनको इनर्सियाले गर्दा रोटर कुनै पनि दिशामा घुम्न असमर्थ हुन्छ तसर्थ सिन्क्रनस मोटर सेल्फ स्टार्टिङ हुँदैन त्यसै गरी साथीहरू सिन्क्रनस मोटरलाई रन गर्नको लागि एक्जुलरी फोर्स वा सिस्टमको आवश्यकता पर्छ जसले रोटरलाई सुरुको अवस्थामा सिन्क्रनस स्पिड बराबर घुमाउँदछ जस कारण रोटर र स्टेटर फ्लक्सबिच म्याग्नेटिक लकिङ हुन्छ यसरी म्याग्नेटिक लकिङ भयो भने मोटर सिन्कोनस स्पिडमा घुम्न थाल्छ र त्यस पश्चात एक्सटर्नल फोर्सलाई हटाए पनि मोटर सिन्कोनस स्पिडमा घुमिरहन्छ साथीहरू पक्कै पनि यो भिडियोबाट तपाईँहरूलाई केही न भए पनि सपोर्ट मिल्नेछ भन्ने मैले आशा लिएको छु म समक्ष फेरि पनि नयाँ भिडियो लिएर धन्यवाद